लहरा काण्ड सेलाउन नपाउँदै बाहिरियो नेकपाकै नेता पौडेलको यौन काण्ड। तत्कालीन सभामुख कृष्णबहादुर मरा संसद सचिवालयमा कार्यरत एक महिलामाथि यौन दुर्व्यवहार गरेको कारणले पदीय दायित्वबाट राजीनामा दिनुका साथै पक्राउ परेसँगै तातिएको राजनीतिक बजारमा फेरि अर्को यौन काण्डले चर्चा पाएको छ। पछिल्लो यौन काण्डमा नेकपाका नेता देवेन्द्र पौडेल मुछिन पुगेका छन्। अबको मन्त्रीमण्डल पुनर्गठनमा मन्त्री बन्छु भन्दै हिँडेका बागलुङबाट निर्वाचित सांसद समेत रहेको पौडेलका विषयमा अहिले यौन काण्डमा मुछिएको कुरा बाहिर आएको छ। नेकपा प्रवक्ता भन्दा एक कदम अगाडि बढेर सार्वजनिक अभिव्यक्ति दिइरहेका पौडेलमाथि तत्कालीन माओवादी कार्यकर्ता समेत रहेकी एक युवतीले यस विषयमा खुलासा गरेकी छन्। यसपछि नेकपा भित्र हलचल पैदा भएको छ। बिहे गरेको 21 दिनमै जनयुद्धमा आफ्नो श्रीमान गुमाएकी एक संघर्षशील नारी खिमा रिजालले आफ्ना अनुभवहरू बाहिर ल्याउने क्रममा नेता पौडेलले महिलाहरूमाथि गरेको दुर्व्यवहारको भण्डाफोर गरेकी छन्। रिजालले हालै आफ्नो संघर्षका पाइला उज्यालोको खोजीमा नामक आफ्नो अनुभवहरूको डायरी प्रकाशित गर्दै यस्तो खुलासा गरेकी हुन्। उक्त पुस्तकमा पौडेलको यौन चरित्रमाथि प्रश्न उठाउँदै आफूमाथि पनि दुर्व्यवहार गरेको बताउँदै उनले लेखेकी छन्। म काठमाडौँ आएर आफ्नो दिनचर्या सुख दुःख गुजारिरहेकी थिए। उनी बाबुराम भट्टराईलाई प्रधानमन्त्री हुँदा प्रधानमन्त्री कार्यालयमा देवेन्द्र पौडेलका राजनीतिक सल्लाहकार भएका थिए। उनी त्यहाँ आएपछि पटक पटक मलाई सम्पर्क गर्थे। मैले कहिले फोन नउठाउने, कहिले स्विच अफ गरिदिने गर्थे। त्यति बेला असिना वर्षे जसरी एसएमएस वर्षिन्थे, उनको जोड अहिले पनि मेरो कोठासम्म पुग्ने बन्थ्यो भने मैले म एकल महिला कोठामा कसैलाई लाने गरेकी छैन भनेर ठाडे अस्वीकार गर्दै आए। संसारको यो प्रक्रिया 2071 सालसम्म चलिरह्यो। उनले मेरो श्रीमानको परिवारसँग अनावश्यक किन मुद्दा गरे कि भन्ने, कहिले विदेश जाऊ, यस्तो देशमा के बस्यो जस्ता अनौठा अनौठा कुराहरू भनिरहन्थे। मैले उनका हरेक कुरा अस्वीकार गरिदिन्थे। कहिले उनलाई भेट्न सहमत नभएपछि अन्तत उनले 2071 सालमा मुख खोलेर निरन्तर सम्पर्कमा रहेको कारण बताए। उनी मसँग यौन तृष्णा मेटाउन चाहन्थे, सेक्स पार्टनर बन्न चाहन्थे, जुन कुरा उनकै मुखले 7 वर्षको लामो समयपछि बताए। अनि मैले तपाईँ एक निष्ठ मार्क्सवादी विवाह पद्धतिमा विश्वास गर्ने मान्छे, यत्रो आँट कसरी आयो भनेर प्रश्न गर्दा छोरा मान्छेले पहल त गरिहाल्छ नि, पहिला पो तर्कनुपर्छ भनेर उल्टो उपदेश दिए। लाज मान्नु कता कता, अझ ठुल्ठुला कुरा पो गर्न थाले। त्यसपछि मैले उनलाई, हजुर त मेरो मामासँगै पढेको साथी पनि हो, हजुर र मेरो न त उमेर मिल्छ न त भावना मिल्छ, बरु हजुरको छोरासँग बिहे गर्छु, बुहारी बनाउने आँट गर्नुहोस्, म भन्दा 2-4 वर्ष मात्र सानो छ, नित तपाईँको छोरा भन्ने जवाब फर्काएर आजसम्म सम्पर्क विहीन बने। तपाईँले आजको यो रिपोर्ट कस्तो लाग्यो? कृपया सुझाव सल्लाहको साथमा हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। धन्यवाद।